हेलो एभ्रिवान, मैराज पराजुली सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट्स को लेक्चर 6 गर्न गइरहेका छौँ र योभन्दा अगाडि हामीले 5 वटा लेक्चर गरिसकेका छौँ। ठिक छ है, मैले यो टपिकमा अगाडि 5 वटा भिडियोज रिलिज गरिसकेका छु र त्यो 5 वटा भिडियोको लिंक तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा मैले राखिदिएको छु र ठिक छ है। एन्ड दिस लेक्चर इज आवर एक्सट्रिमली डिपेन्डेन्ट लेक्चर हेर। त्यही भएर अगाडिको यदि 5 वटा नहेरिकन हामी डाइरेक्टली पार्ट 6 मा आएको छौँ भने फेरि केही पनि नबुझ्न सक्छ। त्यसैले म सबै स्टुडेन्टलाई स्ट्रङली के रिकमेन्ड एन्ड भित्रबाट रिक्वेस्ट गर्न चाहन्छु भने अगाडिको 5 वटा पार्ट नहेरिकन हामी डाइरेक्ट 6 मा नआउँ, त फेरि लाइफ लङ कन्सेप्ट लिन हामीलाई गाह्रो हुन सक्छ र ठिक छ है। अब ध्यान दिएर यहाँ हेर्देऊ, हामी आजको लेक्चरमा कन्टेन्ट रिफरेन्स हेर्ने र अब कन्टेन्ट रेफरेन्सको मतलब के हुन्छ भने हाम्रो पास्ट के थियो, हामी प्रेजेन्टमा गएका छौँ र हामी फ्युचरमा कहाँ जानेवाला छौँ नबुझाएर। ध्यान देऊ त ल, ध्यान देऊ। हाम्रो जुन लेक्चर 1 मा मैले कोर्स कन्टेन्टको बारेमा कुरा गरेका थिएँ र त्यहाँ मैले ध्यान देऊ त ल, हेडिङ डी मा लेखेको थिएँ र डिटर्मिनेन्ट अफ म्याट्रिक्स। ठिक छ, र त्यहाँ हामी के पढ्नेवाला भनेर भनेको थियौँ भनिदेऊ त ल, माइनर, कोफ्याक्टर, डिटर्मिनेन्ट, एडजोइन्ट र इन्भर्स। यति कुरा मैले अब हेडिङ डी मा पढाउँछु भनेको थिएँ। अनि अब के गर्छु भनेको थिएँ मतलब हेडिङ इमा जाउँला भनेको थिएँ र अब यहाँबाट के आउनेवाला छ फ्युचर भन्दै त ल, प्रपर्टिज अफ डिटर्मिनेन्ट र ठिक छ। अब हामीले यहाँ डी बाट माइनर पढेर आयो, के पढेर आयो भने त ल, माइनर पढेर आइसकेको छ। ठिक छ है। अनि हामीले के पनि पढाएको छ भन्दै त ल, कोफ्याक्टर पनि पढाएको छ र डिटर्मिनेन्ट पनि पढाएको छ। ठिक छ है। अब आज हामी के गर्छौँ भन्दै त ल, एडजोइन्ट गर्छौँ। के गर्छौँ भने एडजोइन्ट गर्छौँ। ठिक छ। अनि इन्भर्स पनि गरौँला र ठिक छ है। ध्यान दिनु त ल, आज हामी के गर्ने भन्दै त ल, एडजोइन्ट र इन्भर्स गर्दिउँला। ठिक छ है। र आज हामी प्राइमरीली के गर्छौँ भन्दै त ल, 3/3 म्याट्रिक्स को गरौँला। के गर्ने भन्दै त ल, 3/3 म्याट्रिक्स को आज हामी एडजोइन्ट र इन्भर्स गर्ने र ठिक छ। अनि 2/2 को लागि म अब अर्को लेक्चरमा गराउँछु मजाले। ठिक छ, ध्यान देऊ र। नर्मली स्टुडेन्टले के गर्छ भने 3/3 को मजाले पढाइ हुन्छ, भुजिरहेको हुन्छ। अनि फेरि 2/2 को हामीले क्लास 10 मा अलिअलि याद गरेर आएको छ र ठिक छ। अनि फेरि यो 3/3 को फर्मेट फेरि उसले कन्भर्ट गर्न जान्दैन फेरि त्यहाँ। त्यही भएर हामी त्यो 2/2 पछि हेर्छौँ, पहिला हामी के गर्छौँ भने 3/3 हेर्छौँ हेर। ठिक छ है। अब जस्ट अ मोमेन्ट हामी अब लाइफ लङ तरिकाले लेक्चर सुरु गर्दियौँ। ठिक छ है। अब थोरै आफ्नो एन्टिना घुमाऊ, स्क्रु टाइट गर। ठिक छ। अनि लाइफ लङ कन्सेप्ट लिन ट्राई गरौँ। ठिक छ त, लेट्स स्टार्ट। अब ध्यान दिएर यहाँ हेर, अब म के लेखौँ त, डी मा लेखौँला हेर। ल कुन हुन्छ हाम्रो मतलब ए बी सी डी। ल डी को डी नै हेर। ल डी को डी मा हाम्रो के छ भन्दै त ल, एडजोइन्ट हेर। के भन्दियौ, एडजोइन्ट। एडजोइन्ट पनि म्याट्रिक्सै हुन्छ अरे, एडजोइन्ट म्याट्रिक्स भन्न सकिन्छ र। अब यसको अर्को पनि नाम छ, के भन्छ भन्दै त ल, एड यस्तो हुन्छ रे, एडजंक्ट भन्छ, एडी जेयुएनसीटी, एडजंक्ट पनि भने भेटाइन्छ र। अब एडजुगेट पनि भन्छन्, के भन्छन्, एडजुगेट, एडी जेयुजिएटी, एडजुगेट पनि भन्छन्। ठिक छ। र लास्टमा तिमीले म्याट्रिक्स हाल्नु र के हाल्ने, लास्टमा म्याट्रिक्स त हाल्नै पर्यो। ठिक छ है। यहाँ म्याट्रिक्सै भन्न मिल्छ र, एडजोइन्ट म्याट्रिक्स अथवा एडजोइन्ट मात्रै भनिने भयो, अथवा एडजंक्ट पनि भन्छन् कहीँ कहीँ, अथवा हाम्रो एडजुगेट अथवा एडजुगेट म्याट्रिक्स पनि भनिन्छ र। ठिक छ है। यो तीनटा लगभग एउटै सेन्समा युज गरिरहेको हुन्छन् डिफरेन्ट डिफरेन्ट अथर्सले यहाँसम्म। ठिक छ है। अब ध्यान दिएर हेरौँ हामी यसको डिफिनेसन के हुन्छ र यो हामी किन जिक्दैछौँ र, किन जिक्ने हो यो हामी यहाँ हेरौँला मजा हालेर। अब फर्स्ट हामी डिफाइन गरौँ, जस्ट डिफिनेसन सारै नोट बनाउने, अनि हेरौँला यसको मिनिङ के हुन्छ। ध्यान दिएर यहाँ हेर, ध्यान दिएर यहाँ हेर, यहाँ लेखौँ त ल, एडजोइन्ट। एडजोइन्ट म्याट्रिक्स, एडजोइन्ट म्याट्रिक्स can be defined as a unique matrix, a unique matrix associated to the with the given matrix which is calculated as के भन्छ the transpose भयंकर महत्त्वपूर्ण वर्ड, ट्रान्सपोज of matrix of cofactors है, matrix of cofactors। ध्यान दिएर हेर्ने यार, अब ध्यान दिएर एकैछिनमा बुझिहाल्छ। ध्यान दिएर त ल,
एडजोइन्ट म्याट्रिक्स भने त्यस्तो म्याट्रिक्स हो जुन युनिकली कुनै एउटा म्याट्रिक्ससँग एसोसिएट हुन्छ र। जस्तै सपोज तिमीलाई कुनै म्याट्रिक्स दियो र म्याट्रिक्सको एडजोइन्ट निकाल्नु भन्छ र, मतलब यो केसँग एसोसिएट छ मतलब म्याट्रिक्ससँग एसोसिएटेड छ, ठीक छ। युनिक म्याट्रिक्स के हुन्छ त, युनिक म्याट्रिक्स एसोसिएटेड विथ द गिवन म्याट्रिक्स र बुझिन्छ। गिवन म्याट्रिक्ससँग यो एसोसिएटेड खालको म्याट्रिक्स नै हो र, बुझिन्छ है। अनि यो हामी कसरी क्यालकुलेट गर्ने भन्दा यसरी क्यालकुलेट गर्ने है, एज अ ट्रान्सपोज अफ म्याट्रिक्स अफ कोफ्याक्टर्स र। ध्यान दिनु के भने ट्रान्सपोज लेख्नु पर्यो, ट्रान्सपोज। यो ट्रान्सपोज अत्यन्तै महत्त्वपूर्ण वर्ड हुन्छ र, ठीक छ है। ध्यान दिनु के भन्दा यो एडजोइन्ट म्याट्रिक्स भने त्यस्तो म्याट्रिक्स हो जो के छ भने गिवन म्याट्रिक्ससँग युनिकली एसोसिएटेड छ र। फर्स्टमा यो बुझ्ने, यो कसो प्रपर्टी हो भन्दै तल म्याट्रिक्सै प्रपर्टी हो, ठीक छ। अनि यो हामी के निकाल्छौँ भन्दा कि म्याट्रिक्स अफ कोफ्याक्टरको ट्रान्सपोज गरिदिने, व्हिच इज क्यालकुलेटेड एज बरु यहाँ ल्याङ्ग्वेज यस्तो हुँदैन, एन्ड लेखेर राम्रो हुँदैन, यहाँ एन्ड इज क्यालकुलेटेड एज हुन्थ्यो अरे। फेरि यो तिमीले फेरि म्याट्रिक्समा चाहिँ बुझ्ला हो र हैन, यहाँ एन्ड लेखेर ठिक हुन्थ्यो, एन्ड इज क्यालकुलेटेड एज द ट्रान्सपोज अफ म्याट्रिक्स अफ कोफ्याक्टर्स, बुझिन्छ। यहाँसम्म लगभग अलरेडी डिफिनेसन त बुझ्यो होला र। अब ध्यान दिएर फर 3/3 हेरौँला। अब ध्यान दिएर यहाँ हेर्ने ल एक्जाम्पल, ठीक छ। ध्यान दियो र कि ए भन्ने हाम्रो म्याट्रिक्स छ र, ध्यान दियो ए भन्ने म्याट्रिक्स के हुन्छ त 3/3 मा a11 a12 a13, ठीक छ। a21 a22 a23 अनि के हुन्छ a31 a32 a33 र बुझिन्छ, लगभग बुझिन्छ र, ठीक छ है। अब यसको हामी के निकाल्छौँ, हरेकको कोफ्याक्टर निकाल। a11 को कोफ्याक्टर के होला c11, बुझिन्छ। c12 c13 गर्दै 9 वटाइ निकाल्ने र, बुझिन्छ है। अब ध्यान दिएर यहाँ हेर, देन यहाँ लेख्छु ल, देन म्याट्रिक्स अफ कोफ्याक्टर्स इज ल मलाई ठुलो सी लेख्छु है, तपाईहरुलाई ठुलो सी लेख्दिनु ल। अब यो हाम्रो के हुन्छ भन्दा यस्तो हुन्छ अरे, हरेकको कोफ्याक्टर लेख्ने भने यार के हुन्छ भन्दा c11 c12 c13, ठीक छ। के हुन्छ अब c21 c22 c23 अनि के हुन्छ भने c31 c32 र c33 हाम्रो के हुन्छ भन्दा म्याट्रिक्स अफ कोफ्याक्टर्स हुन्छ भनेर, ठीक छ है। हरेकको सिंगल सिंगलको हामीले के राख्यो भन्दा इन्डिभिजुअल कोफ्याक्टर निकाल्दा अब एरेन्ज गरौँ म्याट्रिक्समा आएर यसलाई हामी के भन्छौँ भन्दा म्याट्रिक्स अफ कोफ्याक्टर्स भन्छौँ। के भन्छौँ भन्दै हो, म्याट्रिक्स अफ कोफ्याक्टर्स भनेर भन्छौँ। यहाँसम्म ठिक छ। अब कुरा छ हाम्रो एडजोइन्ट को कुरा आएर, नाउ एडजोइन्ट अफ ए इज, अब ए को एडजोइन्ट भने के हुन्छ भने यसको ट्रान्सपोज भन्न खोजेर, यसको ट्रान्सपोज। अब के हुन्छ भन्दा यस्तो हेरेर यसलाई हामी सीटी लेख्छौँ अरे, सी को ट्रान्सपोज निकाल, म्याट्रिक्स अफ कोफ्याक्टर्स को ट्रान्सपोज निकाल्ने। अब यो निकाल्दा के आउँछ भन्दा अब यसको ट्रान्सपोज गर्न गाह्रो छैन र। यसलाई तिमीले के गर्छौ, यहाँ ध्यान दिनुहोस्, हामीले अगाडि पनि गरेका छ र, यसलाई तिमी ठाडो पार्ने, यसलाई ठाडो पार्ने, यसलाई पनि ठाडो पार्ने र रोलाई कोलम बनाऊ अथवा कोलमलाई रो बनाऊ, जसरी गरिने हुन्छ र। अब ध्यान दिएर यहाँ हेर के हुन्छ भने c11 c12 c13 ठाडो बनाएको यसलाई, बुझिन्छ। फर्स्ट रो आएर अब जब सेकेन्डमा आएर कि c21 c22 c23 अनि त्यसपछि के हुन्छ भन्दा तल c31 c31 c32 c33 बुझिन्छ है, मजाले बुझिन्छ, ठीक छ। यहाँसम्म लगभग बुझ्नु पर्ने हो र, बुझ्यो अलिअलि। अब ध्यान दिनु त ल, यहाँ फर्स्टमा हामीले के हेर्यो भने दिस इज आवर म्याट्रिक्स, हाम्रो गिभन म्याट्रिक्स छ र। अब त्यसपछि हामीले के हेर्यो भने त म्याट्रिक्स अफ कोफ्याक्टर हेर्यो, कोफ्याक्टर एरेन्ज गरेको म्याट्रिक्स, अनि बल्ल के आउँछ भने अब आउँछ एडजोइन्ट। यहाँसम्म बुझिन्छ, मजाले बुझिन्छ र। अब दोहोऱ्याएर पढ त ल, ध्यान दिनु त ल यहाँ है, एडजोइन्ट म्याट्रिक्स क्यान बी डिफाइन्ड एज युनिक म्याट्रिक्स एसोसिएटेड विथ द गिवन म्याट्रिक्स र। यो म्याट्रिक्स एडजोइन्ट हो र यस्तो म्याट्रिक्स यसको एउटै हुन्छ र, युनिक हुन्छ र, त्यो भन्न खोजे हो, ठीक छ। एन्ड इज क्यालकुलेटेड एज द ट्रान्सपोज अफ म्याट्रिक्स अफ कोफ्याक्टर। यो गिवन म्याट्रिक्स को के गर्ने, म्याट्रिक्स अफ कोफ्याक्टर निकाल्ने र, कोफ्याक्टर्स निकाल्ने र, ठीक छ। अनि यसको भने ट्रान्सपोज र, अब एडजोइन्ट आइहाल्यो र, बुझिन्छ है, मजाले आयो र। यहाँसम्म अलिअलि बुझिन्छ। अब तिमीले झ्याप पनि निकाल्न सक्छौ, के गाह्रो छ त। जस्तै हाम्रो अस्तिको हाम्रो फेमस म्याट्रिक्स र 1 2 3 4 5 6 7 8 9, ठीक छ। अब यसको हामी के निकाल्ने भन्दा म्याट्रिक्स अफ कोफ्याक्टर निकाल्नु आएर अब यो अन्तिममा हामी के गर्ने, ट्रान्सपोज गर्ने, अनि के आउँछ एडजोइन्ट आउँछ र, ठीक छ है। अब तिमीले यो सोध्ला हेर यो निकालेर के फाइदा, ध्यान दिनु त ल, एडजोइन्ट ननिकालिकन इन्भर्स निकाल्न अप्ठ्यारै पर्छ र। अनि मेथड त अरु पनि धेरै छन् र, ठीक छ। तिम्रो यो जुन इन्भर्स निकाल्ने टेक्निक धेरै खालको हुन्छ र, धेरै हुन्छ र, तर हाम्रो जुन बेसिक टेक्निक छ
फन्डामेन्टल टेक्निक के हुन्छ भने एडजोइन्ट मेथड हेर ठीक छ हामीले यसरी बुझ्यो भने मजाले मेकानिजम बुझ्न सजिलो हुन्छ र अब यो म्याट्रिक्स निकाल्दा के फाइदा भन्ला हो र यो म्याट्रिक्स धेरै स्पेशल छ र ध्यान दिनु र यो त हाम्रो गिवन म्याट्रिक्स भइहाल्यो र यो म्याट्रिक्स छ यो म्याट्रिक्स तल खालको रिलेसन छ र यदि यो म्याट्रिक्सलाई तिमी ध्यान दिऊ है यो एडजोइन्ट वाला म्याट्रिक्सलाई यदि तिमी यो म्याट्रिक्सको डिटर्मिनेन्टले डिभाइड गर्छौ भने त इन्भर्स आउँछ र याद गरौँ हामीले अगाडि पनि पढेर आएको हो र कि कुनै पनि म्याट्रिक्सको इन्भर्स भने के हुन्छ भन्दै तल आफ्नो जुन एडजोइन्ट म्याट्रिक्स छ आफ्नो एडजोइन्ट त्यसलाई तिमी के गर्छौ त डिटर्मिनेन्टले डिभाइड गर्छौ र अथवा 1 बाइ डिटर्मिनेन्ट टाइम्स के हुन्छ एडजोइन्ट र अब बुझ्यो होला एडजोइन्ट किन निकाल्ने र यसमा हामीलाई इन्भर्स पनि त झिक्नु छ ठीक छ अब फेरि इन्भर्स भने के हुन्छ हामी एकैछिनमा हेरौँला चिन्ता नगर्ने वाइ फियर वाइन पराजुल इज हियर चिङ्गमको डायलग मार्दै आएर चलेर ठीक छ है मजाले बुझिन्छ र यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ र ठीक छ अनि बेला बेला निलो पनि हेर्दै हो मलाई जति सपोर्ट हुन्छ म त्यति धेरै काम गर्दै जान्छु ठीक छ है यहाँसम्म लगभग बुझ्यो होला अब यसरी हामीले एडजोइन्टको अर्को पनि डिफिनेसन लेख्न सक्छौ र यो यस्तो म्याट्रिक्स हो जसलाई तिम्रो गिवन म्याट्रिक्सको डिटर्मिनेन्टले डिभाइड गर्छ भने त इन्भर्स आइदिन्छ र यसरी पनि लेख्न सकिन्छ पछि हामी यसलाई इन्भर्सकोमा हेरौँला र यहाँसम्म बुझिन्छ लगभग बुझिन्छ अब म एक्सपेरिमेन्टली एउटा निकालेर देखाइदिन्छु र यहाँ ठीक छ है हाम्रो त्यही पराबोर्डमा कालको जुन म्याट्रिक्स थियो 1 2 3 4 वाला हामी त्यसकै निकाल्न आएर एकैछिन ढुकाइ त ल म पहिला के गर्छु यहाँ सरसफाइ अभियानमा जान्छु अनि हामी के गर्छौँ भन्दा तल एउटा स्याम्पल हेरौँला एकैछिन ढुकाइ जस्ट अ मोमेन्ट र अब हामी जाउँ हाम्रो एक्जाम्पल वाला पार्टमा आएर ठीक छ है ल ध्यान दिने आएर अब ए भन्ने हामीलाई म्याट्रिक्स दिएको छ र पुरानो वाला म्याट्रिक्स लियौ है जस्तै हेर 1 2 के भन्नु त ल 3 4 5 6 7 8 9 हेर यो गर्ने मजाले ठीक छ यो गरौँला ठीक छ अब यसको हाम्रो डिटर्मिनेन्ट यादै छ र कति आउँछ भने 10 हेर मैले R1 R2 R3 C1 C2 C3 हरेक एक्सपान्सन मलाई देखाएको छु हेर ठीक छ अब ध्यान दिने यहाँ अब हामी के गरौँ मतलब हरेकको निकाल्नु कोफ्याक्टर हेर ठीक छ है हरेकको के निकाल्ने मतलब कोफ्याक्टर निकाल्ने अनि हामी के गर्ने मतलब यो कोफ्याक्टर्सको म्याट्रिक्स बनाउने हेर अनि त्यसको के गर्ने भने ट्रान्सपोज गर्ने हेर ठीक छ है अब ध्यान दिएर यहाँ हेर म इनिसियली सबै गरिदिन्छु र अब हाम्रो यहाँ कोफ्याक्टर माइनर फेरि रिपिट हुन्छ क्या हेर त्यसले म पढाउने यसै गरी हो र कि मैले माइनर पहिले पढाएको कोफ्याक्टर पहिले पढाएको र मैले डिटर्मिनेन्टमा त्यसलाई रिपिट गरेर र यहाँ पनि रिपिट गर्छु र अब यति रिपिट गर्दा त भिडियोबाट जम्मै याद हुन्छ र पुरै लाइफ लङ बुझिन्छ र त्यो म यहाँ रिपिटेडली गराउँछु ताकि तिम्रो जिन्दगीभर लाइफ लङ दिमागमा ट्याटु बसोस् र ठीक छ है अब ध्यान दिएर यहाँ हेर हामी फर्स्टमा के गरौँ न 1 को कोफ्याक्टर निकाल्ला र अब ध्यान दिएर यहाँ हेर म पारापिलो गरौँ त 1 मा गरौँ त ल कोफ्याक्टर अफ 1 गरौँ ठीक छ यसको नाम के हुन्छ C11 हुन्छ ठीक छ है ध्यान दिऊ अब मैले यो साइन वाला फर्मेट लेख्नु नपर्ला लेखिदिन्छु के छ साइन वाला फर्मेट हाम्रो के हुन्छ भने प्लस माइनस अनि के हुन्छ मतलब प्लस माइनस प्लस हेर बुझिन्छ है दिस इज आवर साइन फर्मेट हेर ठीक छ अब हाम्रो C11 भने के हुन्छ भन्दा तल ध्यान दिऊ तल यो फाल्ने के आउँछ भने 9874 वाला आउँछ र ठीक छ है ए ध्यान दिऊ फेरि हामीले कोफ्याक्टर मात्रै निकाल्ने भने फेरि अब प्लस भएसम्म साइन लेख्दिन अब यो के हुन्छ भन्दा तल 9874 आउने भयो र ठीक छ अब के होला त यो 9 4 36 माइनस 7 56 अथवा के होला मतलब माइनस 20 आउला ठीक छ है अब लेख यहाँ 2 कोफ्याक्टर अफ हामी के गरौँ मतलब 5 गरौँ र 5 गरौँ यसको नाम के हुन्छ C12 हेर ठीक छ है अब यो के निकाल्छ मतलब यो फालो के आउँछ 6834 के हुन्छ भने 6834 हेर अब यो गर्दा के आउला भन्दा तल 6 4 24 माइनस 3 24 टक्कै 0 आयो ठीक छ है अब तिमी जाऊ 3 मा हेर कोफ्याक्टर अफ अब के हुन्छ 2 हुन्छ ठीक छ यहाँ तिमीले साइन राख्न सक्थ्यौ फेरि यहाँ साइन राख्न सक्थ्यौ र माइनसको साइन राख्न सक्थ्यौ र तर 0 आउने हो र तर मैले यहाँ नलेखा हो है फेरि माइनस राखेर 0 आउँछ फरक पर्दैन ठीक छ है अब 2 भने हाम्रो के हुन्छ भन्दा तल C13 हुन्छ र ठीक छ अब यसलाई यो के माइक भन्दा तल 6937 के भन्दियो 6937 हेर अब यो गर्दा के आउँछ मतलब 6 7 42 माइनस के हुन्छ मतलब 9 3 27 ठ्याक्कै के आउँछ मतलब 15 आउने भयो के आउने भन्दा तल 15 आउने भयो यहाँसम्म ठीक छ हामीले तीनटाको कोफ्याक्टर चट्ट निकाल्यो ठीक छ है अब हामी के गर्ने मतलब
अर्को तीनटाको निकाल्ने हेर ठीक छ मजाले लगभग बुझ्नु पर्ने हो र अब ध्यान दिएर यहाँ हेर्ने अब यहाँ हेर्नु र 3 पछि यहाँ 4 लाउन ल अब के हुन्छ त ल 6 को पाली हेर ठीक छ है अब यहाँ हेर त ल हामी यसो डाइरेक्ट लेख्छौँ है सिधै लेख्छौँ है यो पुरै ल्याङ्ग्वेज अब लेख्दिन हेर सिधै म के लेख्छु त C21 लेख्छु हेर अब हाम्रो C21 भने के हुन्छ भन्दै त ल साइन हेर पहिला नेगेटिभ छ र माइनस राख्नु पर्यो बुझिन्छ अब 6 को लागि के होला यो जाला के बाँकी हुन 5 to 7 4 के भन्दै त ल 5 to 7 4 बाँकी हेर ठीक छ है अब 5 for 20 7 to 14 भनेपछि के हुन्छ त 6 आउँछ यसले -6 हुन्छ र के भन्दै त ल 20 - 14 हुँदा 6 आउँछ साइन फर्मेट पनि त हेर्नु पर्ला र है अब जाऊ तिमी 5 मा हेर 5 मा हाम्रो के हुन्छ भन्दै त ल C22 हुन्छ र कोफ्याक्टर अफ 9 भन्न खोज्या हो है यो गयो के बाँकी भन्दै त ल 1 2 3 4 के बाँकी भन्दै त ल 1 2 3 4 र यो त के आउला भन्दै त ल -2 आउला के आउला भन 4 - 6 त -2 हुन्छ यहाँ साइन फर्मेट पनि हेर्दै गर ठीक छ अब जाऊ तिमी 6 मा के आउला 8 को फैक्टर अथवा के हुन्छ अथवा C23 यहाँ लेख तिमी C23 को फैक्टर अफ 23 वाला अब हाम्रो साइन फर्मेट हेर यहाँ माइनस त लेख्नै पर्यो र ठीक छ अब 8 को लागि के हुन्छ यो गयो के बाँकी भन 1537 के बाँकी भन 1537 अब यो गर्दा के आउँछ भन्दा त यहाँ हेर्दा 7 - 15 र -8 अथवा +8 हुन्छ किन बाहिर पनि त माइनस छ र ठीक छ है अब जाऊ तिमी 7 मा अब हाम्रो कसो पाली भन्दा 3 को पाली हेर अब 3 को नाम के होला भन A31 हेर अब कोफेक्टर के हुन्छ C31 अब यो के हम निकाल्ने पहिला साइन हेर प्लसै छ छोड्दो त्यसो भए अब यो गयो के बाँकी 5298 के मतलब 5298 हेर ठीक छ अब यो के आउँछ मतलब 40 - 9 to 8 10 हेर त्यो के आउँछ 22 आउँछ ठीक छ है अब 8 मा जाने र C32 ठीक छ है अब त्यो हाम्रो साइन फर्मेट युज गर माइनस लेख्नै पर्ला हेर है अब 7 को वाला हो यो के बाँकी 1 2 6 8 के भन 1 2 6 8 बाँकी हेर ठीक छ है अब 8 - 12 गर्दा के आउला 8 - 12 -4 आउला अनि के हुन्छ +4 हुन्छ र +4 लेखौँला ठीक छ अब 9 मा जाने C33 हेर ठीक छ है अब हाम्रो साइन फर्मेट प्लस हुन्छ केही पनि लेख्नु परेन ठीक छ अब के हुन्छ र 4 वाला के हुन्छ यो गयो के बाँकी भन्छ त 1569 के भन्दै त ल 15 र 69 हेर ठीक छ है यो 1 लेख्नु खोजे यार मैले है त ल बुझ्छ है ल अब 9 माइनस के हुन्छ त ल 30 हेर अब के आउँछ भन्दै अब तिम्रो -21 के भन्दै त ल -21 आउँछ 9 - 30 आएको र बुझिन्छ है लगभग बुझ्नु पर्ने हो ठीक छ अब हामीले के गर्यौं त ल हरेक एलिमेन्टको हामीले के निकाल्नु कोफेक्टर निकाल्नु ठीक छ म सुरुमै गर्दिरहेको छु है फेरि ध्यान दिएर नत्र म यो पहिलाको युज गर्न सक्दिए र यो डेटा मैले पहिले निकालेको छु र तर ध्यान दिने एडजोइन्टको लागि म सिक्वेन्सबाटै गर्दै छु म्याट्रिक्सबाटै गरिरहेको छु र नत्र यो डेटा हामीले पहिले पनि निकालेको थियो र गर्ने बानी गरौँ र ठीक छ है मजाले देखिहाल्यो र अब ध्यान दिने अब यो जुन C11 C12 C13 यो सबै हामी के गरौँ त अब म्याट्रिक्सको फर्ममा अरेन्ज गरौँ र के गरौँ न म्याट्रिक्सको फर्ममा अरेन्ज गरौँ र म थोरै यताको ल्याङ्ग्वेज मेट्छु है त ल यो कोफ्याक्टर अफ 1 यो वाला ल्याङ्ग्वेज थोरै मेट्छु र अनि हामी यहाँ मजाले लेख्न मलाई मेट्नै मन लागिरहेको छैन र किन यो हेर्न पाए मजा आउँथ्यो र है थोरै यहाँ तिम्रो के गरौँ त यसरी सीमाना गरिदिउँ है त ल यहाँ पनि चट्ट तिम्रो बाउन्ड्री राखिदिउँ र म यो पार्ट मेट्न गइरहेको छु ठीक छ यहाँबाट फर्स्टमा थियो र अनि हाम्रो के थियो भने सेकेन्डमा थियो ठीक छ है अब एकैछिन रोको म यहाँ सरसफाई अभियान गर्छु यहाँसम्म केही समस्या कमेन्ट गर्न सक्छ र मन परे पनि कमेन्ट गर्न सक्छ र एकैछिन है त ल एकैछिन अब हामी जाउँ मैट्रिक्स अफ कोफैक्टर्स मा ठीक छ ल हेडी लेखा मजाले के हुन्छ त ल मैट्रिक्स अफ कोफैक्टर्स ठीक छ है अब यो हाम्रो के हुन्छ त्यो सट्ट सार्ने है यहाँबाट हेर्दा -20 अनि के छ भन्दा यसको अब 0 अनि के छ भने 15 छ र अनि के छ भन्दा त ल -6 छ अनि के छ भन्दियो -2 अनि के छ 8 हेर अनि के छ भन्दा त ल 22 हैन 22 त्यसपछि के छ 4 छ अनि छ -21 यही भनेर मजाले यही हो हाम्रो मैट्रिक्स अफ के हुन्छ कोफैक्टर्स हैन ठीक छ के भन्दा त ल यहाँ है फेरि हेरौँ त -20 0 -20 15 हेर अनि के छ -6 -2 8 -6 -2 8 अनि के हुन्छ 22 + 4 -21 22 + 4 -21 हेर बुझिन्छ है अब यो हाम्रो के हुन्छ न मैट्रिक्स अफ कोफैक्टर अब हाम्रो आउँछ एडजोइन्ट हेर अब ध्यान दिएर यहाँ एडजोइन्ट अफ ए भनेर लेख्ने हेर अब यो के हुन्छ यसको ट्रान्सपोज हेर अब ध्यान दिएर यहाँ हेर्ने के हुन्छ भने त्यस्तो हुन्छ अरे -20 0 15 हेर अनि के होला भन्दा ल -6 -2 अनि के होला भन
8 होला र अनि के होला भन्दियो 22 4 माइनस 21 होला र मजाले बुझिन्छ र अब त्यसपछि यो हाम्रो के हुन्छ ल एडजोइन्ट निक्लियो अथवा एडजोइन्ट म्याट्रिक्स आयो कसको ए को हेर अथवा के भन्छौ एडजंक्ट म्याट्रिक्स अथवा एडजुगेट म्याट्रिक्स अथवा एडजुगेट मात्रै हेर बुझिन्छ एडजुगेट अलिकति मोडर्न खालको एक्सेप्टेड नाम हो है यो ध्यान दियो हेर अब गिवन म्याट्रिक्सबाट कसरी एडजोइन्ट निकालिन्छ तिमीले बुझ्यौ होला के गर्ने मतलब हरेकको कोफ्याक्टर निकाल्ने अनि के गर्ने म्याट्रिक्स अफ कोफ्याक्टर बनाउने अनि के गर्ने ट्रान्सपोज गर्ने हेर के भन्दै तँलाई ट्रान्सपोज गर्ने हेर ठीक छ अब यो हाम्रो लाइफ लङ कन्सेप्ट बस्नु पर्ने हो र ठीक छ है यहाँसम्म लगभग बुझिन्छ ठीक छ अब हामी के गर्छौँ भन्दा तँलाई इन्भर्स हेरौँला है त 3/3 म्याट्रिक्सको इन्भर्स के हुन्छ अथवा इन्भर्स तिम्रो हरेकको लागि यही हो र यो 2/2 को लागि यही हो 3/3 को लागि पनि यही हो र 4/4 को लागि पनि यही हुन्छ र ठीक छ है लगभग बुझिन्छ अब यो म्याट्रिक्स हामीलाई चाहिन्छ र किन भन्दा तँलाई इन्भर्स निकाल्न हामीलाई यहाँसम्म त गर्नै पर्छ र ध्यान दिने यदि तिमीलाई कुनै यो म्याट्रिक्सको सपोज इन्भर्स चाहियो भने यहाँसम्म गर्नै पर्छ र सुरुमा के गर्ने कोफ्याक्टर निकाल्ने अनि के गर्ने भने म्याट्रिक्स अफ कोफ्याक्टर गर्ने अनि के गर्ने भन्दा तँलाई यहाँ एडजोइन्ट अफ ए पनि लेख्ने हेर बुझिन्छ है लगभग बुझिन्छ र अब थोरै के गर्छु भन्दा तँलाई सरसफाई अभियानमा जान्छु यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा निलो पनि हेर्दियौ मलाई जति सपोर्ट हुन्छ म त्यति धेरै काम गर्छु र ठीक छ है अब एकैछिन भेट्छु म जस्ट अ मोमेन्ट अब हामी जाउँ इन्भर्स वाला पार्टमा हेर अब यहाँ ध्यान दियो मैले डी लाई मेटिन र के भन्दै तँलाई हामीलाई एडजोइन्ट यहाँ चाहिन्छ र म एडजोइन्ट वाला मेथडबाटै इन्भर्स निकाल्न लागिरहेको छु र ठीक छ है त्यही भएर हामीलाई यसको फसिल्स यहाँ चाहिन्छ तर मैले यसलाई के गरे भन्दा यहाँ प्रिजर्भ गरिएन जसरी हामीले फर्मलिनले के गर्छौँ त ल्याबमा बायोलोजिकल स्पेसिमेन प्रिजर्भ गर्छौँ र याद आयो लगभग तिम्रो के हुन्छ 40-50% के हुन्छ भन्दा फर्मल्डिहाइड HCHO अलि याद आयो है केमिस्ट्री अब ध्यान दिएर यहाँ हेर हामी जाउँ अब ई मा के भन्दै तँलाई इन्भर्स अफ म्याट्रिक्स लेख ठीक छ लगभग बुझिन्छ तर म्याट्रिक्स भन्दा अगाडि तिमीलाई इन्भर्स भन्ने बित्तिकै दिमागमा के आउँछ भन्दा इन्भर्स हेर तिमीले रेसिप्रोकल अलिअलि सुने होला र ध्यान दियो एकदम ध्यान दियो जस्तै 5 छ भने 5 को इन्भर्स के हुन्छ भन 5 इन्भर्स हेर बुझिन्छ अब यो किन 5 को इन्भर्स हो भन्दै तँलाई यो किन 5 इन्भर्स भन्दै तँलाई यदि यसले तिमीले 5 लाई मल्टिप्लाई गर्छौ भने त यहाँ पावर माइनस भने यो यदि यसले तिमीले अब 5 लाई मल्टिप्लाई गर्छौ भने के आउँछ 1 आउँछ र के आउँछ 1 आउँछ र त्यही भएर यो के हुन्छ भने इन्भर्स अफ 5 हुन्छ र अब यहाँ 1 हाम्रो के भन्छ मल्टिप्लिकेटिभ आइडेन्टिटी हेर यो के भन्छ तँलाई मल्टिप्लिकेटिभ आइडेन्टिटी हो र अब यहाँबाट तिमीले मजाले बुझ्नु पर्ने कि म्याट्रिक्सको इन्भर्स भने के हो र म्याट्रिक्सको इन्भर्स भने त्यस्तो अर्को म्याट्रिक्स हो जसले हाम्रो म्याट्रिक्सलाई मल्टिप्लाई गर्यो भने मल्टिप्लिकेटिभ आइडेन्टिटी एज अ रिजल्ट आउँछ र एकदम ध्यान दिऊ र बुझिन्छ म तिमीले यहाँ नम्बर सिस्टमबाट बुझाएको हो र कि 5 को इन्भर्स किन यो भएको भन्दा तँलाई यो दुईटा मल्टिप्लाई गर्दा 1 आउँछ र एन्ड 1 इज आवर मल्टिप्लिकेटिभ आइडेन्टिटी हेर बुझिन्छ अलिअलि लगभग बुझ्नु पर्ने हो र ठीक छ यसरी बुझ्छ र यहाँ सपोज यहाँ र जस्तै 5 into x is equal to 1 गर्ने अब x भनेको के होला 1/5 दिस इज योर इन्भर्स अफ 5 र नाउ x इज योर इन्भर्स अफ 5 मतलब इन्भर्स निकाल्नु भनेको के हो न डिवाइड सेन्स युज गर्नु हो र ध्यान दिऊ र तर हामीले अघि पढेर आएको छ र ध्यान दिऊ तर म्याट्रिक्स इक्वेसन सल्भ गर्दाखेरि ax is equal to b आइरहेछ भने अब x भनेको के हुन्छ a इन्भर्स b हेर यो लगभग तिम्रो डिवाइड सेन्समा आन र ध्यान दिऊ त ल यो तिम्रो a त डिवाइड को सेन्समा युज भइरहेछ र एकदम ध्यान दिनु जरुरी छ र यहाँ अब तिमीले बुझ्नु पर्ने हो र कि हामीलाई इन्भर्स किन चाहिरहेछ र यो एज अ डिवाइड सेन्समा युज हुन्छ के र बुझिन्छ नि है अब नम्बरको यदि इन्भर्स बुझिरहेछौ भने त यो जब म्याट्रिक्स छ र को त्यही हो र निकाल्न पो गाह्रो हो त र बुझ्न त सहिलै छ र ठीक छ है अब म थोरै मेट्छु अनि हामी जाउँ फर्मल नोटमा एकैछिन ढुकाए जस्ट अ मोमेन्ट यहाँ थोरै हामी के गर्नु पर्ने भन्दा त सर सफाई अभियानमा जानु पर्ने हो है मलाई कति स्टुडेन्टले भन्थे र सर यो सर सफाई अभियान यति चाँडो कसरी हुन्छ यो भिडियो एडिट भन्ने हुन्छ नि त हैन काट्दिया छकाइदिया ल अब ध्यान दिएर यहाँ हरौँ हामी जाउँ इन्भर्समा ठीक छ ध्यान दिएर यहाँ इन्भर्स अफ म्याट्रिक्स
inverse of matrix can be defined as the matrix, ठीक छ, यो matrix है हो, ठीक छ, which results the identity matrix when multiplied to the given matrix है, ठीक छ। यहाँ पनि मैले गिवन लेखेर राम्रो हुन्थ्यो र इन्भर्स अफ गिवन मैट्रिक्स है, यहाँ गिवन लेख्नु है त। ल अब ध्यान दिएर हेर्दै भने यहाँ इन्भर्स अफ गिवन मैट्रिक्स can be defined as the matrix which results the identity matrix when multiplied to the given matrix र यो क्वेशन पुरानो पास क्वेशन हो यो 10 मा नै आको छ रे यो कि कुनै मैट्रिक्स र त्यसको इन्भर्स मा के रिलेसन होला, के भन्दै त ल कि दुईटा मल्टिप्लाई गर्दा के आउनु पर्छ आइडेन्टिटी, र यो आइडेन्टिटी कस्तो भन्दै त ल मल्टिप्लिकेटिभ आइडेन्टिटी हो र, कस्तो भन्दै त ल मल्टिप्लिकेटिभ आइडेन्टिटी हो र, ठीक छ। अब ध्यान दिएर यहाँ ध्यान दियो र इफ A and B are inverse of each other, then के हुन्छ त ल A cross B is equal to I हुनु पर्छ। दिस इज आवर प्राइमरी कन्डिसन फर बीइङ इन्भर्स, ठीक छ है, कि इन्भर्स हुन के हुनुपर्छ त ल यदि एक अर्काको इन्भर्स हुनु भने जस्तै फर एक्जाम्पल B इज इन्भर्स अफ A भए के हुन्छ त ल A इज इन्भर्स अफ B पनि भइहाल्छ र, बुझिन्छ है, यो एक अर्काको इन्भर्स भन्न सकिन्छ र, ठीक छ। अब यो दुईटा मल्टिप्लाई गर्दा मैट्रिक्स र यसको इन्भर्स आफूमा मल्टिप्लाई गर्दा के हुन्छ भने ठ्याक्कै के आउँछ भने त ल आइडेन्टिटी मैट्रिक्स आउँछ र, बुझिन्छ। र यो के हुन्छ न हाम्रो मैट्रिक्सको स्क्वायरको लागि हुन्छ र, किन भन्दै त ल ध्यान दिनु त ल यो हाम्रो एडजोइन्ट मैट्रिक्स र, यो हाम्रो डिटरमिनेन्ट निकाले हुन्छ र, बुझिन्छ है। अब जुन मैट्रिक्सको तिम्रो डिटरमिनेन्टै आउँदैन त्यसको इन्भर्स पनि त आउँदैन र, ध्यान दिऊ है, मैले अगाडि पनि भनेको छु र, ठीक छ। यदि डिटरमिनेन्ट 0 भए के हुन्छ इन्भर्स आउन र, त्यही भएर ध्यान दिऊ त ल इन्भर्स आएमा के बुझिन्छ भने डिटरमिनेन्ट नन जेरो छ, यसलाई हामी के भन्छौँ भने नन सिंगुलर र, के भन्छ नन सिंगुलर मैट्रिक्स, ठीक छ। अब इन्भर्स यदि आउँदैन यसो मतलब के बुझिन्छ त ल डिटरमिनेन्टै 0 छ र, अब यसलाई हामी के भन्छौँ त ल सिंगुलर मैट्रिक्स भनिन्छ, बुझिन्छ, लगभग बुझिन्छ र। अब ध्यान दिएर यहाँ हेर्दियौ त ल इन्भर्स इज मैथमेटिकली डिफाइन्ड एज के हुन्छ त ल यस्तो हुन्छ रे 1 बाइ डिटरमिनेन्ट टाइम्स एडजोइन्ट, के हुन्छ यस्तो हुन्छ रे यो 1 बाइ डिटरमिनेन्ट इन्टु के हुन्छ एडजोइन्ट अफ ए र। एकदमै महत्त्वपूर्ण रह्यो कि इन्भर्स अफ अ मैट्रिक्स भने यस्तो मैट्रिक्स हो जुन कसरी अब्टेन गरिन्छ भन्दा त ल एडजोइन्टलाई डिटरमिनेन्टले डिभाइड गरेर र, ध्यान दिऊ के भन्दा त ल एडजोइन्टलाई डिटरमिनेन्टले डिभाइड गर्ने हो र। यसरी पनि हामी यहाँ डिफाइन गर्न सकिन्छ राम्ररी यहाँ, यसरी पनि हामी मैथमेटिकली इन्भर्सलाई डिफाइन गर्न सक्छौं, यो हाम्रो सेकेन्ड डेफिनेसन भन्न सक्छ र, यो त बुझिहाल्यो र, ठीक छ, कि A into B is equal to I वाला कन्सेप्ट र, ठीक छ। अब यसको मिनिङ के हुन्छ त ल इन्भर्स इज मैथमेटिकली डिफाइन्ड एज 1 बाइ डिटरमिनेन्ट टाइम्स एडजोइन्ट र। यहाँ देखौँ हामी यहाँ र कि इन्भर्स इज इक्वल टु लेख्ने हुन्छ इन्भर्स अफ A इज इक्वल टु बुझिन्छ के हुन्छ न 1 बाइ डिटरमिनेन्ट अफ A इन्टु एडजोइन्ट अफ A। अब तिमीले बुझ्यौ होला र यसको मिनिङ के हो त्यसो भए कि डिटरमिनेन्ट 0 भए के हुन्छ यो 1 बाइ 0 इन्फाइनाइट भइहाल्छ र। अब यसको के आउँदैन भने इन्भर्स आउँदैन र। अब नन जीरो भएपछि बल्ल यसो के आउँछ भने इन्भर्स आउँछ र, ठीक छ है। यहाँबाट पनि बुझ्न सकिन्छ। यो हाम्रो एउटा डेफिनेसन भयो रे आइडेन्टिटी वाला कन्सेप्ट र अर्को हाम्रो के छ मतलब डिवाइडिङ बाइ डिटरमिनेन्ट कन्सेप्ट र कसलाई डिवाइड गर्ने हुन एडजोइन्टलाई, कसलाई भन एडजोइन्टलाई। अब तिमीले बुझ्यौ होला र कि म यहाँ किन नमेटेको, किन भन अब यसलाई म के गर्छु भन्दै त ल डिटरमिनेन्टले डिवाइड गर्छु र, ठीक छ। अनि के आउँछ भन्दै त ल इन्भर्स आउँछ र, बुझिन्छ है। अनि हामी यही म्याट्रिक्सको के निकाल्यौं भन्दा त ल
इन्भर्स निकालौँ लाएर अनि हामी यो पनि टेस्ट गरौँ लाएर कि a इन्टु a इन्भर्स गर्दाखेरि i आउँछ कि आउँदैन ठीक छ है अब एकैछिनका यहाँसम्म काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ र अब म चट्ट यहाँ सफाचट गरेर गइरहेको छु र सरसफाई अभियान अनि हामी गरौँला के हुन हिसाब किताब अभियान हेर ठीक छ है एकैछिन रुका जस्ट अ मोमेन्ट अब हामी जाउँ एक्ज्याक्ट म्याथमेटिकल क्यालकुलेसन है गणित गरौँ गणिततिर अब ध्यान दिएर यहाँ हेर a को हामीलाई चाहियो इन्भर्स र ठीक छ अब ध्यान दिएर यहाँ हेर इन्भर्स अफ a यो भने के हुन्छ भन्दा यस्तो हुन्छ अरे 1 बाइ डिटर्मिनेन्ट अफ a अब टाइम्स के हुन्छ एडजोइन्ट अफ a हेर बुझिन्छ है अब ध्यान दिएर यहाँ और इन्भर्स अफ a इज इक्वल टु ध्यान दियो त ल यो जुन म्याट्रिक्स छ यसको डिटर्मिनेन्ट के हुन्छ भने 10 हुन्छ र हामीले अगाडि के लेक्चरमा हेरेर आइसकेका छ ठीक छ म डाइरेक्ट लेख्छु है त्यो चाहिँ अब के हुन्छ भन्दै 1/10 हुन्छ ठीक छ तल हाल्ने हो नि त 10 है फेरि ध्यान दिने यो मोडुलसको साइन हैन नेगेटिभ आयो म यहाँ पनि नेगेटिभै हाल्थे र ठीक छ यहाँसम्म भेरी गुड हेर अब लेखौं एडजोइन्ट हेर अब हाम्रो एडजोइन्ट के छ यहाँ ध्यान दियो त यस्तो छ अरे उ -20 0 15 हेर के छ भन्दा -20 0 15 हेर अनि के छ भन्दा -6 -2 र 8 -6 -2 र 8 अनि के छ भन्दा त लौ 22 4 -21 22 4 र -21 बुझिन्छ है लगभग बुझिन्छ र यहाँसम्म ठीक छ अब यही हाम्रो के हुन्छ भन्दा त ल इन्भर्स हुन्छ ठीक छ अब तिमी यो लेख्ने हुन्छ अरे यहाँ 2 लेख्न सक्छौ र यहाँ 0 हुन्छ 1.5 -0.6 -0.2 यहाँ के हुन्छ त 0.8 यहाँ 2.2 0.4 -2.1 यो लेखे हुन्छ र 10 डिभाइड गरेर त त्यो लेखेर झन् झन्झट देखिन्छ र यतिकै छोडे पनि के हुन र ठीक छ यहाँसम्म भेरी गुड हेर अब ध्यान दिएर यहाँ सोच्दिउ र हामीले यो टेस्ट गर्नुपर्ने हो कि यो इन्भर्स राइट हो कि हैन र कि हामीले अघि के माथि भन्दै त ल यो र यो मुन्डा गर्दाखेरि त आइडेन्टिटी आउनु पर्छ र ठीक छ है अब यहाँ हेर त ल जस्तै हामी क्रस चेक गरौँ ल चेकिङ लेखौँ ल चेकिङ गर्दै गएर के गर्ने भन्दा ल a इन्टु a इन्भर्स गर्ने र ध्यान दिएर यहाँ सुन के गरौँ a इन्टु a इन्भर्स गरौँ अब त्यो गरेर यहाँ हेरौँ ल हाम्रो a के छ भन्दा यस्तो छ अरे के छ भन्दा त ल 152 अनि के छ 698 अनि के छ भन्दा 374 बुझिन्छ अनि 1 2 3 4 यसरी लेखेर हुन्छ है बेकार सारे आएर सुरु गर्दाखेरि के सोचिन्छ क्या दिमागै अन्तै हुन्छ पनि गाई त है के सोचिरहेको हुन्छ र यो जब 1 2 3 4 5 600 पनि म हेर्दै साह्रो छ छ्या ल यस्तो छैन है मलाई ध्यान दिनु ल अब ध्यान दिएर यहाँ हेर अब यो साह्रो गरेर यो हाम्रो के छ भन्दा लागि कि 1 प्लेस गरौँ न म्याट्रिक्स लेख्ने यहाँ -20 0 15 ठीक छ अनि के छ -6 -2 र 8 अनि के छ भने 22 4 र -21 आएर ठीक छ है अनि इन्टु 1/10 गरौँला एन्डमा आएर त्यो लास्टमा गरे हुन्छ ठीक छ है अब मैले म्याट्रिक्स मल्टिप्लाई गर्ने तरिका त सिकाकै जस्तो लाग्छ र मलाई कता है अब ध्यान दिएर यहाँ हेर हामी यो र यो गर्ने भनेर भनेको थियो याद गरौ ओपल मैले रिभ्यूमा सिकाएको थिएँ र यसलाई भनेर सिकाएको याद आयो डान्स गरेको थिएन मैले आई हेट डान्स तर मैले यहाँ अलिअलि गरेँ मैथ के लिए कुछ भी गरेगा आएर अब ध्यान दिएर यहाँ हेर्दै हो ध्यान दिएर हेर यहाँ ध्यान दिएर के हुन्छ त ल यसलाई मल्टिप्लाई गरेर अब के हुन्छ -20 ठीक छ अब के हुन्छ 50 भन्दा 0 हुन्छ र ठीक छ यो त 0 भइहाल्यो र +0 अब 215 चाहिँ के हुन्छ 30 हुन्छ र अब +30 गर्दा के आउँछ 10 आउँछ र म सिधै यहाँ त्यसमै के लेख्नु अब सिधै म यहाँ 10 लेख्छु है त ल म यहाँ लेखे 10 बुझिन्छ लगभग बुझिन्छ र ठीक छ अब हामी यसले गरौँ यसलाई हेर त्यो बेला के हुन्छ त ल 1 * -6 -6 र अब 5 * -2 गर्दा के हुन्छ न -10 र यो बेला के भन्दै त ल -6 - 10 आइरहेछ मतलब -16 आयो अब 2 8 जा के आउँछ 16 र -16 + 16 के हुन्छ 0 सिधा 0 आयो र बुझिन्छ है अब यसले हामी थर्ड कलममा जाऊ र 122 जा 22 ठीक छ 5 4 जा 20 र 20 र 22 ले के हुन्छ 42 र अब 2 * -21 के हुन्छ -42 र अब 42 - 42 के होला 0 होला र यो पनि 0 आयो बुझिन्छ अलिअलि ठ्याक्कै बुझिन्छ र अब यो रोको पारी सक्यो अब हामी के गर्ने भन्दै त ल सेकेन्ड रोमा जाउँ ठीक छ है अब यसले गरेर फर्स्ट कलम लागेर त्यो त के हुन्छ भने -120 + 0 अनि 8 15 चाहिँ के हुन्छ 120 नै हुन्छ र ठ्याक्कै 0 आएछ है यो त है अब हामी यो रोले के गरौँ त ल
सेकेन्ड कलमलाई गरौँ हेर। ठिक छ, ध्यान गरी यहाँ अब 6 - 6 के हुन्छ भने -36 हेर। अब 9 - 2 के हुन्छ भने -18 हेर। -36 - 18 के हुन्छ -54 हेर। 8 8 जा 64 हेर। -54 + 64 के हुन्छ भने तुला 10 नै आउँछ। बुझिन्छ है। अब यसले गरेर थर्ड कलमलाई हेर के हुन्छ 6 × 22 गर्नु पर्ने हो। के हुन्छ तुला 120 + 12 अथवा 132 के हुन्छ त यहाँ 132 हुन्छ। ठीक छ है। अब 9 ले गरेर 4 लाई के आउँछ भन्दा 36 आउँछ। के आउँछ 36 आउँछ। ठीक छ। अब 8 ले गरेर 21 लाई हेर। अब 8 20 चाहिँ 160 र 8 ले के हुन्छ 168 - 168 हुन्छ। अब यो गर्दा 0 आउँछ आउँदैन ठ्याक्कै 0 आउँछ र 132 र 36 ले के हुन्छ 168 - 160 ठ्याक्कै 0 र यहाँ पनि त्यसो भए 0 आउने रहेछ र। बुझिन्छ है। ठ्याक्कै बुझिन्छ र। अब जाउँ हामी यहाँ हेर्दा यो र थर्ड रो को पाली। ठीक छ है त। ध्यान दिनु त ल 3 ले कसलाई -20 लाई के हुन्छ -60 हेर है। अब त 0 आउने हो बुझिहाल्छौ। अब 415 के हुन्छ +60 हेर। -60 + 60 के होला 0 होला र। बुझिन्छ है। अब जाऊ यसले कसलाई सेकेन्ड कलमलाई हेर। अब 3 6 के होला 18 -18 हेर। त्यहाँ त के छ भन्दा यहाँ लेख्छु म यो 0 हैन -18 हेर। अब के हुन्छ 7 ले -2 लाई के होला -14 लेख -14 है। अब 4 ले 8 लाई के होला भन्दा 4 8 32 हेर। के गर्ने भन्दा यहाँ +32 यो पनि ठ्याक्कै 0 आउँछ हेर त हो कि -32 + 32 ठ्याक्कै 0 हेर। यो पनि 0 आयो। बुझिन्छ है। अब यसले गरौँ हामी यो वाला कलमलाई हेर। ठीक छ। 3 22 के होला 66 हेर। ठीक छ। अब 7 4 जा के हुन्छ 28 यहाँ लेख्छु है कि 66 + 66 + 28 हेर। ठीक छ। अब के हुन्छ भने 4 ले -21 लाई के हुन्छ भन्दा -84 यहाँ के हुन्छ -84 होला। ठीक छ। अब ध्यान गरी यहाँ त अब 66 + 20 गर्दा के हुन्छ भन्दा तुला यो रै 86 हुन्छ + 8 गर्दा के हुन्छ 94 हुन्छ -84 गर्दा के हुन्छ ठ्याक्कै 10 आउँछ र। मैले पहिला पनि सायद गरे जस्तो लाग्यो के हुन्छ तुला 60 र 20 80 80 - 80 0 हुन्छ अनि 6 8 14 14 - 4 के हुन्छ 10 हुन्छ र। यो सिधा सिधा के आउँछ 10 आउँछ र। हाम्रो यो 1/10 त जिउँदै छ र। यहाँ लेख्न त्यसले के र 1/10 तिमीले अब लेख्नै पर्ने भयो र। ठीक छ है। अब ध्यान दिएर यहाँले थोरै म अब के गर्छु भन्दा तुला सरसफाई अभियानमा गइहाले म। ठीक छ। एक्सिलेन्ट हेर। अब हामी के गर्ने हरेकलाई 10 ले अब डिभाइड गर्ने हेर। तिमी आफै सोच त ल यहाँ डिभाइड गरायो तिमीलाई मल्टिप्लाई गरेर धेरै गाह्रो हुन्थ्यो र। ठीक छ। अब गर्न इजी हुन्छ र। अब यो वटा के हुन्छ भन्दा त ल यो 0 लाई डिभाइड गरेर मिनिए भनेर के हुन्छ अब 100 अनि के हुन्छ 010 001 हेर। बुझिन्छ। दिस इज योर आइडेन्टिटी अफ 3 × 3 अर्डर हेर। बुझिन्छ। ठ्याक्कै बुझिन्छ र। बुझ्यौ। अब यसमा हामीले के देख्यौ भन्दा ल कि मैट्रिक्सलाई आफ्नो इन्भर्ससँग मल्टिप्लाई गर्दा के आउला ठ्याक्कै के आउला भन्दा आइडेन्टिटी मैट्रिक्स आउला। बुझिन्छ। अब जुन हामीले इन्भर्स निकाल्यौं 1/10 टाइम्स यो मैट्रिक्स यो ठ्याक्कै करेक्ट आएको रहेछ र। अब यही हाम्रो के हुन्छ भन्दा ल इन्भर्स अफ ए हुन्छ। ठीक छ है। तिमीले चेकिङ गर्नु पर्दैन है। यहाँ म जस्ट डेफिनेसनलाई यहाँ भेरिफाई गर्दै मात्रै हो। कसलाई भन्दा त ल इन्भर्स अफ मैट्रिक्स को हामीले म्याथमेटिकल वाला डेफिनेसनलाई यहाँ भेरिफाई मात्रै गरे हो। बुझिन्छ है। अब हामीले एउटा मैट्रिक्सबाट कम्प्लिट इन्भर्स निकाल्न सक्छ। के गर्ने मतलब पहिला सबैको के गर्ने कोफ्याक्टर निकाल्ने अनि के गर्ने भने मैट्रिक्स अफ कोफ्याक्टर्स बनाउने अनि के गर्ने भने एडजोइन्ट निकाल्ने ट्रान्सपोज गरेर अनि के गर्ने भन्दा तुला 1 बाइ डिटरमिनेन्ट गर्नु पर्यो होला। ठीक छ। टाइम्स एडजोइन्ट। बुझिन्छ मजाले त्यो होला। ठीक छ। अनि हाम्रो के आयो भन्दा तुला इन्भर्स आयो। यहाँ सब बुझिन्छ लगभग बुझिन्छ। ठीक छ। अब यसपछि हामी अर्को लेक्चरमा के गरौँ भन्दा तुला 2/2 को हल गरौँ लाएर अनि हामी साइन्समा एक दुईवटा क्वेशन सल्भ गरौँ लाएर 2/2 को लागि हामीलाई यत्रो टाइम लाग्दैन। ठीक छ। अनि त्यहाँ तिमीले क्लियरली बुझ्छौ र कि तिमीले क्लास 10 मा कसरी पढाएको छ र। हामी त्यहाँ डिटरमिनेन्ट पनि याद गरे हुन्थ्यो हामीले त्यहाँ एडजोइन्ट पनि यादै गरेको थियो र अब हामीले प्रुभ हुन्छ र कि कसरी हामीले क्लास 10 मा त्यहाँ गरे रहेछौँ। यहाँ बल्ल यसको डेरिभेसन यहाँ छ र कि यसको मेकानिजम त यहाँ परेछ त र। बुझिन्छ है। त्यसले म तिमीलाई पहिलेदेखि भन्दै आएको छु र कि यदि तिमीलाई अहिले म्याथ युजलेस लागिरहेछ भने जति सिनियर क्लासमा जान्छौ त्यति बुझ्दै जान्छौ र। बुझिन्छ। त्यो टेम्पररी बेसिसमा बोलिहाल्नु हुन्न पढ्दै गएपछि बुझिन्छ र मैथ इज लाइफ र मैथ इज मैजिक र। बुझिन्छ है। ध्यान दिनु र कि जिनेको तो जीते है सभी मैथ बिना कैसी जिंदगी यस्तो गानै छ र।
बुझिन्छ है भेरी गुड। अब आज हामी यति गरौँ ठिक छ। कहाँ केही समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा निलो पनि हेर्देऊ। इराज पार्जुई क्लासेसलाई जति सपोर्ट गर्छौ मलाई त्यति सपोर्ट हुन्छ र जति फ्रेन्डसँग सेयर गर्छौ मलाई त्यति सपोर्ट हुन्छ र ठिक छ है। मलाई जति सपोर्ट आउँछ म त्यति धेरै नै अब काम गर्दै जान्छु र ठिक छ है। अब आजलाई यति गरौँ हामी। स्टे ह्याप्पी हेल्दी एन्ड प्रोडक्टिभ स्टे सेफ टेक रियली गुड केयर अफ सेल्फ। सबैलाई बाई बाई नमस्कार टाटा।